मर्निङ सर। सो हिजो क्लासमा हामीले डिडिए र ब्रेजन ह्यामको अल्गोरिदम हेऱ्यौँ हैन। आज चाहिँ हामी सर्कल र इलिप्सहरू कसरी ड्रा गर्ने हैन त्यसको बारेमा चाहिँ आज अल्गोरिदमहरू चेक गर्छौँ। ओके, सो मेरो स्क्रिन देख्नु भयो सबैले? ओके, सो हामीले सर्कलको अल्गोरिदमलाई हेऱ्यौँ भने कुनै पनि सर्कल ड्रा गर्नको लागि हामीलाई दुईटा कुरा गिभन हुनुपर्छ। एउटा भनेको सर्कलको रेडियस गिभन हुनुपर्छ, अर्को चाहिँ सर्कल चाहिँ कुन ठाउँमा छ, सर्कलको सेन्टर गिभन हुनुपर्छ हैन। यदि हामीले रेडियस र सर्कलको सेन्टर गिभन छ भने बाई युजिङ दिस फर्मुला हैन वी क्यान फाइन्ड द हैन इक्वेसन अफ द सर्कल हैन। सर्कलको इक्वेसन चाहिँ हामीले यसरी चाहिँ पत्ता लगाउन सक्छौँ हैन। सो यो भनेको तपाईहरुले पढेर आएको कुरा हो, x - x को होल स्क्वायर हैन माइनस x स्क्वायर माइनस y स्क्वायर इक्वल टु r स्क्वायर हुन्छ हैन। सो x - x को होल स्क्वायर माइनस y - y को होल स्क्वायर इक्वल टु r स्क्वायर हुनु पर्यो हैन। सो दिस इज जनरल इक्वेसन अफ सर्कल। सो एभ्रीबडी नोज अबाउट इट है। अब सर्कल ड्रा गर्नको लागि हामीले के गर्नु पर्यो भन्दाखेरि सबभन्दा पहिला सर्कलको कोअर्डिनेट जहाँ दिए तापनि जहाँसुकै दिए तापनि हामीले के एज्युम गर्छौँ त सर्कल भनेको तपाईको ओरिजिनमा छ भनेर हामीले एज्युम गर्छौँ। सो फर्स्ट पोइन्ट ओके, वाट एभर विथ द सेन्टर अफ सर्कल। जस्तै यहाँ एक्ससी वाइसी दिए तापनि हामीले के एज्युम गरेर गर्छौँ भन्दाखेरि हैन यो यसको चाहिँ सेन्टर, यो गिभन सर्कलको सेन्टर चाहिँ तपाईको ओरिजिनमा छ भनेर एज्युम गर्छौँ। ओके, सो ओरिजिनमा छ भनेर एज्युम गरेपछि सो दिस फर्स्ट पोइन्ट भनेको हाम्रो कति आउँछ, यो फर्स्ट पोइन्टको भ्यालु कति आउँछ, x को भ्यालु 0 छ, y को भ्यालु कति छ, r छ। सो 0, r। सो सबभन्दा पहिला हामी के गर्छौँ भन्दाखेरि 0, r को भ्यालु चाहिँ हामीले प्लट गर्छौँ। ओके, अब नेक्स्ट को भ्यालु कसरी प्लट गर्ने त, जसरी हाम्रो ब्रेजन ह्याममा हामीले डिसिजन प्यारामिटरको भ्यालु आउँथ्यो हैन, त्यस्तै गरेर हामीले अब यो सर्कल ड्रा गर्ने बेलामा पनि अनि त्यसलाई चाहिँ हामीले मिड पोइन्ट सर्कल अल्गोरिदम भनेर भन्छौँ हैन। यो सर्कल ड्रा गर्ने बेलामा पनि हामीले के गर्छौँ त डिसिजन प्यारामिटरको भ्यालु निकाल्छौँ। अनि त्यो डिसिजन प्यारामिटरको भ्यालु पोजिटिभ छ कि नेगेटिभ छ त्यसको आधारमा हामीले के गर्छौँ त नेक्स्ट पोइन्टहरु चाहिँ प्लट गर्दै जान्छौँ। ओके हैन, अनि त्यसपछि युजिङ सम फर्मुला हामीले डिसिजन प्यारामिटर नेक्स्ट डिसिजन प्यारामिटरको भ्यालु पनि हामीले के गर्छौँ त क्याल्कुलेट गर्दै जान्छौँ हैन। अनि अर्को कुरा के सम्झिनु पर्यो भन्दाखेरि हामीले सर्कल ड्रा गर्ने बेलामा हामीले एउटा अक्टेन्टको भ्यालु मात्र ड्रा गर्छौँ। एउटा अक्टेन्ट भनेको यहाँदेखि यहाँसम्म एउटा अक्टेन्टको भ्यालु हामीले ड्रा गरे पुग्छ सर्कलमा। किन पुग्छ भन्दाखेरि एउटा अक्टेन्टको जे पोइन्टहरु छ त्यही पोइन्टलाई हामीले बाँकीको 8वटा अक्टेन्टमा त्यही पोइन्टलाई हामीले रिप्लिकेट गर्न सक्छौँ। ओके, सो एउटा अक्टेन्टको पोइन्ट जे छ त्यही पोइन्टहरु तपाईको बाँकीको 8वटा अक्टेन्ट हैन। यो भनेको सेकेन्ड अक्टेन्ट, यो भनेको थर्ड, फोर्थ, फिफ्थ हैन, यो भनेको सिक्स्थ, यो भनेको सेभेन्थ, यो भनेको एट्थ हैन। सो एउटा अक्टेन्टमा ल्याएको पोइन्टलाई हामीले 8वटा अक्टेन्टमा हामीले के गर्न सक्छौँ त प्रोपागेट गर्न सक्छौँ। सो द्याट इज द सिमेट्री अफ सर्कल हैन। सर्कल हामीले बनाउने बेलामा एउटा अक्टेन्टको पोइन्ट मात्र क्याल्कुलेट गरेर पुग्छ। जस्तै तपाईले यहाँ हेर्न सक्नुहुन्छ हैन। सो हामीले काम गर्ने बेलामा के गर्छौँ यहाँदेखि यहाँसम्मको पोइन्ट मात्र क्याल्कुलेट गर्छौँ है, बिकज इट इज सिमेट्रिक इन द अदर 8 इन द अदर 7 अक्टेन्ट। अरु 7वटा बाँकी 7वटा अक्टेन्टमा के हुन्छ यो सिमेट्रिक हुन्छ हैन। त्यही भएर हामीले के गर्छौँ भन्दाखेरि एउटा अक्टेन्टको भ्यालु मात्र क्याल्कुलेट गर्छौँ। जस्तै हेर्न सक्नुहुन्छ हैन, यो फर्स्ट अक्टेन्टको y x हो भने हैन, अब सेकेन्ड अक्टेन्टमा त्यही भ्यालु तपाईको x y मा कन्भर्ट हुन्छ हैन। थर्ड अक्टेन्टमा त्यही भ्यालु तपाईको के मा कन्भर्ट हुन्छ भने x - y मा कन्भर्ट हुन्छ। त्यस्तै फोर्थ अक्टेन्टमा त्यही भ्यालु भनेको y - x। फिफ्थ अक्टेन्टमा तपाईको त्यही भ्यालु तपाईको हैन -y - x। त्यस्तै सिक्स्थमा -x - y। त्यस्तै गरेर सेभेन्थमा हैन -x अनि y, अनि एट्थमा गएर -y अनि x। ओके, सो यसरी त्यही भ्यालुलाई हामीले के गर्न सक्छौँ त बाँकीको 7वटा अक्टेन्टमा हामी प्रोपागेट गर्न सक्छौँ। त्यही भएर हामीले क्याल्कुलेसन गर्ने बेलामा हैन वी ओन्ली क्याल्कुलेट द कोअर्डिनेट्स अफ के त वन अक्टेन्ट। ठीक छ। सो दिस इज नोन एज द सिमेट्री अफ योर सर्कल। यो सर्कल चाहिँ सिमेट्रिक हुन्छ एउटा अक्टेन्टमा। ओके, सो अब कसरी भ्यालुजहरु क्याल्कुलेट गर्ने त, त्यसको
यसलाई हामीसँग मिड पोइन्ट सर्कल भन्ने अल्गोरिदम छ है। मिड पोइन्ट सर्कल अल्गोरिदमले कसरी काम गर्छ भन्दाखेरि सबभन्दा पहिला हामीले युजरबाट के इनपुट माग्नु पर्यो, सर्कल ड्र गर्नको लागि दुईवटा कुरा चाहिन्छ, एउटा भनेको रेडियस र अर्को भनेको सेन्टर हैन। दुईवटा कुरा चाहिँ हामीलाई चाहिन्छ है। वी नीड टू थिङ्स। ओके, हामीलाई गिभन हैन रेडियस गिभन हुन्छ, अनि त्यसपछि हामीलाई सेन्टर गिभन हुन्छ। ओके, सर्कललाई प्लट गर्नको लागि हैन। अब सेन्टर जतिसुकै एउटा जहाँ दिए तापनि हामीले के एज्युम गरेर प्लट गर्छौँ त सेन्टर इज एट ओरिजिन भनेर एज्युम गरेर प्लट गर्छौँ हैन। सो सेन्टर एट ओरिजिन भनेर एज्युम गर्ने बित्तिकै हामीले फर्स्ट अक्टेन्टको फर्स्ट पोइन्टको भ्यालु कति आउँछ त। सो यो मेरो फर्स्ट अक्टेन्ट हैन। सो दिस इज द फर्स्ट पोइन्ट अफ योर फर्स्ट अक्टेन्ट। पहिलो अक्टेन्टको फर्स्ट पोइन्ट भनेको कति आयो त 0,r। सो सबभन्दा पहिला हामीले कति प्लट गर्छौँ 0,r को भ्यालु प्लट गर्छौँ। त्यसपछि अब यो नेक्स्ट पोइन्ट हैन, यो नेक्स्ट पोइन्टको भ्यालु कति हुन्छ त्यो निकाल्नको लागि अब हामी के गर्छौँ त क्यालकुलेट डिसिजन प्यारामिटर। यहाँ डिसिजन प्यारामिटर भनेको 1 - r। हाम्रो r को भ्यालु गिभन हुन्छ, त्यही भएर p नट को भ्यालु हामीले निकाल्न सक्छौँ। इनिशियल डिसिजन प्यारामिटर, अब यसको भ्यालु पोजिटिभ छ कि नेगेटिभ छ हैन। यदि यसको भ्यालु नेगेटिभ छ भने नेक्स्ट पोइन्ट भनेको x लाई एकचोटिले बढाउने, y को भ्यालु त्यही राख्ने। अनि त्यसपछि नेक्स्ट डिसिजन प्यारामिटर भनेको पुरानो डिसिजन प्यारामिटरमा हैन 2 टाइम्स xk + 1 को भ्यालु एड गर्ने अनि फेरि 1 एड गर्ने। ओके, यो भनेको हाम्रो नेक्स्ट डिसिजन प्यारामिटर कति बेला त यदि डिसिजन प्यारामिटरको भ्यालु नेगेटिभ छ भने। तर डिसिजन प्यारामिटरको भ्यालु तपाईँको पोजिटिभ आइदियो भने अब तपाईँले के गर्नुहुन्छ, x लाई एकचोटिले बढाउनुहुन्छ अनि y लाई एकचोटिले घटाउनुहुन्छ। नेक्स्ट पोइन्ट भनेको x will increase by 1 and y will decrease by 1। अनि नयाँ डिसिजन प्यारामिटर भनेको पुरानो डिसिजन प्यारामिटरमा 2 टाइम्स xk + 1 जोड्ने अनि फेरि +1 जोड्ने अनि त्यहाँ चाहिँ के गर्नु गर्ने त्यही -2 टाइम्स yk + 1 गर्ने। ओके, सो यसरी तपाईँले डिसिजन यो भ्यालुहरू नि क्यालकुलेट गर्दै जाने। कति बेलासम्म क्यालकुलेट गर्न जानु पर्यो तपाईँले एउटा अक्टेन्टको भ्यालु हैन। अब एउटा अक्टेन्टको भ्यालु भनेको कति थाहा पाउनुहुन्छ तपाईको एउटा अक्टेन्टको एन्डमा पुगिसक्नु भयो भन्ने कुरा कति थाहा पाउनुहुन्छ। यो पोइन्टमा तपाईँ के हुन्छ हैन, लास्ट पोइन्ट अफ अक्टेन्टमा कति हुन्छ x को भ्यालु x इज ग्रेटर देन अर इक्वल टु y। यो कन्डिसन म्याच हुने बित्तिकै अब तपाईँले के बुझ्नु पर्यो त अब यो मेरो हैन एउटा अक्टेन्टको फर्स्ट अक्टेन्टको लास्ट पोइन्टमा पुगिसक्यो भन्ने कुरा बुझ्नु पर्यो। सो दिस इज द स्टपिङ कन्डिसन हैन। यो भनेको तपाईँको फर्स्ट अक्टेन्ट सिद्धियो भनेर तपाईँले यसरी चेक गर्नु पर्यो है, x को भ्यालु हैन। x को भ्यालु ग्रेटर देन अर इक्वल टु y हुन्जेलसम्म हामी फर्स्ट अक्टेन्टमा आउँछौँ हैन। यो कन्डिसन म्याच भएन भने अब हामी केमा बुझ्छौँ त वी आर मुभिङ इन्टु द सेकेन्ड अक्टेन्ट भन्ने कुरा चाहिँ हामी बुझ्छौँ। ठिक छ। अनि त्यसपछि हामीले के गर्नुपर्ने हुन्छ, अब जति पनि हामीले कोअर्डिनेटहरू क्यालकुलेट गरेका छौँ यो कोअर्डिनेटहरू यो सबै कोअर्डिनेटलाई हामीले ओरिजिनमा छ सेन्टर ओरिजिनमा छ भनेर हामीले एज्युम गरेर क्यालकुलेट गरेको हैन। तर वास्तवमा सेन्टर त तपाईँको XY मा छ भनेपछि तपाईँले के गर्नुहुन्छ अब फाइनली सबै कोअर्डिनेट क्यालकुलेट गरिसकेपछि हैन त्यो कोअर्डिनेटहरूलाई तपाईँले XY मा ट्रान्सफर गर्नुपर्ने हुन्छ हैन। अब XY मा ट्रान्सफर गर्नको लागि के गर्नु पर्यो त तपाईँले जुन जुन कोअर्डिनेट क्यालकुलेट गर्नुभयो त्यसको x मा चाहिँ तपाईँले xc एड गर्नु पर्यो र y मा तपाईँले yc एड गर्नु पर्यो। ओके, अनि सो तपाईँले क्यालकुलेट गरेको हरेक कोअर्डिनेटमा x मा चाहिँ xc एड गर्ने र y मा चाहिँ तपाईँले yc एड गरेपछि अनि बल्ल तपाईँको डिजायर्ड सर्कलको हैन फर्स्ट अक्टेन्टको कोअर्डिनेटहरू चाहिँ तपाईँले अब्टेन गर्न सक्नुहुन्छ। ठिक छ। एउटा इक्जाम्पल गरेर हेरौँ हैन। इक्जाम्पल गरेर हेरेपछि तपाईँलाई अझै क्लियर हुन्छ। सो तपाईँलाई यस्तो खालको क्वेसन दिन्छ, डिजिटाइज अ सर्कल विथ रेडियस 10 एन्ड सेन्टर 2, 3 युजिङ मिड पोइन्ट सर्कल अल्गोरिदम हैन। सो यो दिने बित्तिकै सबभन्दा पहिला तपाईँले के गर्नुहुन्छ, अब सेन्टर जहाँ दिए तापनि तपाईँले के एज्युम गरेर क्यालकुलेसन गर्नुहुन्छ, सेन्टर भनेको ओरिजिनमा छ भनेर एज्युम गर्नुहुन्छ र त्यसपछि सेन्टर ओरिजिनमा पुग्ने बित्तिकै तपाईँको फर्स्ट पोइन्टको भ्यालु आइहाल्छ। फर्स्ट पोइन्ट भनेको 0,r हो हैन। सो 0,r भनेको कति आयो त 0,10। So what you will do is you will plot this 0,10 हैन। यो भनेको तपाईको 0,10 हो। यहाँदेखि यहाँसम्मको तपाईले भ्यालु क्यालकुलेट गर्नुहुन्छ हैन।
सो यो भनेको तपाईको 0,10 भनेको यो पोइन्ट आयो, यो पोइन्ट आयो 0,10। त्यसपछि तपाईले के गर्नुहुन्छ तब नेक्स्ट पोइन्ट, यो पोइन्ट निकाल्नुको लागि नाउ यु क्याल्कुलेट डिसिजन प्यारामिटर। एन्ड डिसिजन प्यारामिटर भनेको 1 - r हो। सो 1 - r गर्ने बित्तिकै तपाईको कति आयो, नेगेटिभ आयो, -9 आयो। र नेगेटिभ आउँदाखेरि हामीले के भनेको छ, x लाई एकचोटि बढाउने, y को भ्यालु त्यही राख्ने हैन। सो सिन्स नेगेटिभ आयो यहाँ, x लाई एकचोटि बढाउने, x को भ्यालु कति थियो 0 थियो भने अब x बढेर कति हुन्छ 1 हुन्छ, अनि y को भ्यालु 10 थियो भने y त्यति नै रहिरहन्छ। ठीक छ। त्यसपछि अब हामीले अब फेरि के गर्नु पर्यो, नयाँ डिसिजन प्यारामिटर क्याल्कुलेट गर्नु पर्यो हैन। अब नयाँ डिसिजन प्यारामिटर क्याल्कुलेट गर्नको लागि के भनेको थियो, यदि नेगेटिभ छ भने नयाँ डिसिजन प्यारामिटर भनेको पुरानो डिसिजन प्यारामिटर प्लस 2x k + 1 अनि +1 हुन्छ हैन। सो त्यही भएर हामीले यो 2x k + 1 र 2y k + 1 पनि क्याल्कुलेट गर्छौं हैन। यो किन क्याल्कुलेसन गर्छौं भन्दाखेरि हामीले डिसिजन प्यारामिटरमा चाहिँ यो भ्यालु चाहिँ चाहिन्छ हैन। सो सिन्स द भ्यालु इज नेगेटिभ, अब नयाँ डिसिजन प्यारामिटर भनेको के गर्ने, पुरानो डिसिजन प्यारामिटरमा हैन 2x k + 1 को भ्यालु जोड्ने। सो 2x k + 1 मा कति छ 2 छ, अनि फेरि 1 पनि जोड्ने। ठीक छ। सो त्यो गरेपछि तपाईँ के आयो, नयाँ डिसिजन प्यारामिटर आयो, फेरि त्यो भनेको नेगेटिभ आयो। नेगेटिभ आउने बित्तिकै फेरि के गर्ने, x लाई एकचोटि बढाउने, y को भ्यालु त्यही राख्ने, अनि फेरि यो भ्यालुजहरु क्याल्कुलेट गर्ने हैन। यो भ्यालु भनेको कति, 2 टाइम्स x k + 1। x k + 1 मा 2 छ भने 2 टाइम्स x k + 1 कति हुन्छ 4 भयो। त्यस्तै यो y k + 1 मा 10 छ भने 2 टाइम्स x k + 1 कति भयो 20 भयो। फेरि यहाँ नेगेटिभ आछ भने के गर्ने, पुरानो भ्यालुमा के एड गर्ने, 2x k + 1 एड गर्ने अनि +1 गर्ने। त्यो गर्दाखेरि फेरि नेगेटिभ आयो। नेगेटिभ आउने बित्तिकै x लाई एकचोटि बढायो, y को भ्यालु त्यही राख्यो हैन, अनि त्यसको डबल यहाँ लेख्यो, अनि y को डबल यहाँ राख्यो हैन। सो 3 को डबल 6 भयो, 10 को डबल 20 भयो हैन। अगेन नेगेटिभ हुने बित्तिकै पुरानो भ्यालुमा फेरि कुन भ्यालु जोड्ने, 2x k + 1 जोड्ने हैन, अनि फेरि +1 गर्ने। त्यो गर्दाखेरि तपाईको पोजिटिभ आयो। अब पोजिटिभ आउने बेला के भनेको थियो, x लाई एकचोटि बढाउने अनि y लाई एकचोटि घटाउने हैन। सो 3 इज कन्भर्टेड टु 4 हैन, अनि 10 इज कन्भर्टेड टु 9। त्यस्तै गरेर अब यसको हैन यो गर्यो, 2x k + 1 निकाल्यो, 2y k + 1 निकाल्यो। अब नयाँ डिसिजन प्यारामिटर निकाल्ने बेला के गर्नु पर्यो, पुरानो डिसिजन प्यारामिटरमा के जोड्ने, यो भ्यालु जोड्ने, 2x k + 1 जोड्ने। सो त्यो जोड्यो, अनि फेरि +1 गर्ने, त्यो गर्यो, अनि फेरि के गर्ने, माइनस यो भ्यालु गर्ने हैन। सो माइनस यो गरे हैन। सो यदि भ्यालु पोजिटिभ छ भने नयाँ डिसिजन प्यारामिटर के छ त, नयाँ डिसिजन प्यारामिटर भनेको पुरानो डिसिजन प्यारामिटर प्लस 2x k + 1 +1 अनि माइनस कति त 2y k + 1 हैन। यो फर्मुला तपाईलाई यहाँबाट हेरेर थाहा भइहाल्छ, यही दिएको छ हैन। ओके। सो यदि भ्यालु पोजिटिभ आयो भने पुरानो भ्यालु प्लस 2x k + 1 +1 माइनस 2y k + 1 हैन। सो यही अनुसार गरेर तपाईले क्याल्कुलेसन गर्दै जानु पर्यो। ओके। सो यो सबै क्याल्कुलेसन तपाईले गर्ने कति बेलासम्म त, कन्डिसन के थियो, x इज ग्रेटर देन अर इक्वल टु y नहुन्जेलसम्म तपाईले क्याल्कुलेसन गर्दै जानु पर्यो हैन। सो अल्टिमेटली हैन तपाई यहाँ पुग्नुहुन्छ, यो ठाउँमा पुग्नुहुन्छ हैन। यो भनेको के हो त, तपाईको x इज ग्रेटर देन अर इक्वल टु y को कन्डिसन आयो हैन। त्यो कन्डिसन तपाईँ म्याच गर्यो, x इक्वल टु y म्याच गर्ने बित्तिकै तपाईले के बुझ्नुभयो त, नाउ यु आर शिफ्टिङ टु के त सेकेन्ड अक्टेन्ट हैन। सो यहाँदेखि यहाँसम्म भनेको सबै यो पोइन्टहरु भनेको तपाई के हो त फर्स्ट अक्टेन्टको पोइन्टहरु हो हैन। अब यो क्याल्कुलेसन जुन तपाईले गर्नु भएको छ, यो क्याल्कुलेसन अनि प्लस यो क्याल्कुलेसनहरु जुन तपाईले गर्नु भएको छ हैन। सो यो सबै पोइन्टहरु भनेको तपाई के हो त, यो कोर्डिनेटहरु भनेको तपाईले ओरिजिन, यो सेन्टर चाहिँ ओरिजिनमा छ भनेर एज्युम गरेर तपाईले क्याल्कुलेसन गरेको हो। तर वास्तवमा तपाईको सेन्टर त कहाँ दिएको छ, सेन्टर तपाईको 2 3 मा दिएको छ भने अब तपाईले के गर्नु पर्यो, यो सबै पोइन्टहरुलाई तपाईले कहाँ शिफ्ट गर्नु पर्यो त 2 3 मा शिफ्ट गर्नु पर्यो हैन। सो 0 10 कहाँ शिफ्ट हुन्छ, अब हरेकको x मा 2 जोड्नु पर्यो, y मा 3 जोड्नु पर्यो हैन। सो x मा 2 y मा 3 जोडेपछि तपाईको यो पोइन्ट यहाँ शिफ्ट भयो। त्यस्तै यसको पनि x मा 2 y मा 3 जोड्नु पर्यो, अनि यो यहाँ शिफ्ट भयो। त्यस्तै गरेर यो पोइन्ट चाहिँ तपाईको यहाँ शिफ्ट भयो। अब वास्तवमा हामीले प्लट गर्ने पोइन्ट भनेको यो पोइन्टहरु हो है। यो दिज आर द पोइन्ट दैट नीड्स टु बी प्लटेड हैन, किनकि यो पोइन्ट भनेको कहाँको पोइन्ट हो त, सेन्टर 2 3 मा 2 3 सेन्टर 2 3 मा हुँदाखेरि हामीले क्याल्कुलेट गरेको पोइन्टहरु हो। सो दिज आर द पोइन्ट दैट नीड्स टु बी प्लटेड
हैन। सबभन्दा पहिला तपाईले 213 प्लट गर्नुहुन्छ, त्यसपछि 313, त्यसपछि 413 हैन। सो यो भनेको हामीले के आयो त फर्स्ट अक्टेन्टमा आएको पोइन्ट भयो हैन। अब तपाईको एन्टायर सर्कल ड्र गर भन्ने छ भने के गर्नु पर्यो तपाईले यो फर्स्ट अक्टेन्टको पोइन्ट ल्यायो, बाँकीको 7 वटा अक्टेन्टमा पनि तपाईले प्रोपागेट गर्नुपर्ने हुन्छ। सो फर्स्ट अक्टेन्ट, सेकेन्ड अक्टेन्ट, थर्ड अक्टेन्ट गर्दाखेरि तपाईको हैन यो सबै हैन। यो भनेको सब सेकेन्ड अक्टेन्ट हो भने हैन, यहाँ चाहिँ थर्ड अक्टेन्ट हो, यो चाहिँ फोर्थ अक्टेन्ट हो भने अब यो सबै पोइन्टहरु तपाईले बाँकीको के गर्नु पर्यो 7 वटा अक्टेन्टमा तपाईले सिमेट्री युज गरेर तपाईले प्रोपागेट गर्नु पर्यो हैन हो। सो 3,13 चाहिँ सेकेन्ड अक्टेन्टमा कतिमा जान्छ हैन। यो भनेको तपाईको x y हो हैन। यो भनेको कतिमा जान्छ त जस्ट अपोजिट हुन्छ हैन, 13,3 मा जान्छ हैन सेकेन्ड अक्टेन्ट हैन। अब यो कुरा तपाईले सिमेट्री हेरेर थाहा पाइहाल्नुहुन्छ हैन, अघि देखा जस्तै। सो 3,13 केमा कन्भर्ट भयो 13,3 कुनमा त सेकेन्डमा हैन। जस्ट अपोजिट हुन्छ, y, x हो भने x, y यहाँ भयो हैन। त्यसपछि यहाँ कति हुन्छ x, -y हुन्छ। सो यहाँ x भनेको 13 छ हैन, अनि यो 3,13 हो नि त यो फर्स्ट पोइन्ट भनेको। यहाँ चाहिँ तपाईको यो फर्स्टमा चाहिँ हैन 3,13 हो हैन। त्यही पोइन्ट कहाँ गयो 13,3 मा गयो। त्यसपछि यो थर्डमा कति गयो त तपाईको थर्डको भ्यालु यो हो x, -y। सो x मा कति छ तपाईको 13 छ हैन। सो 13, -3 गयो यहाँ थर्डमा। त्यही पोइन्ट फोर्थमा कति गयो त हैन y, -x। सो y 3, कति गयो -13 हैन। सो 3, -13 फोर्थमा। यस्तै गरेर तपाईले अब यो पोइन्टहरुलाई हैन अहिले क्याल्कुलेट गरेको सबै पोइन्टहरु तपाईले यसरी नै प्रोपागेट गर्न सक्नुहुन्छ। ठीक छ, बुझिन्छ यो? हजुर सर बुझे। So this is all about your circle है। यसरी चाहिँ मिड पोइन्ट सर्कल अल्गोरिदम युज गरेर तपाईले एउटा सर्कललाई चाहिँ प्लट गर्न सक्नुहुन्छ हैन। अब त्यही कुरा यहाँ प्लट गरेर देखाएको छ, एक्जाम्पल मात्र देखाएको हो। यो तपाईले जाँचमा यसरी प्लट गरेर राख्नु पर्दैन। जाँचमा तपाईले यति क्याल्कुलेसन गरेर छोड्दिनु। यो क्वेशन दियो भने यु टु परफर्म दिस क्याल्कुलेसन्स ओन्ली। यो तपाईको रेफरेन्सको लागि मात्र यहाँ प्लट गरेर देखाइदिएको छ हैन। सो त्यो पोइन्टहरुलाई तपाईको यहाँ फर्स्ट अक्टेन्टमा प्लट गर्यो हैन। त्यसैलाई तपाईको के गर्यो त भन्दाखेरि अरु अक्टेन्टमा पनि त्यसलाई त्यसरी नै प्रोपागेट गरेर लाने हो। ठीक छ क्या? अब चाहिँ अर्को चाहिँ हाम्रो इलिप्स ड्र गर्ने अल्गोरिदमको बारेमा हेरौँ हैन। सो इलिप्सको केसमा इलिप्स भनेको अब स्पेशल सर्कल हो। त्यहाँ चाहिँ सर्कलमा चाहिँ हाम्रो एउटा मात्र रेडियस हुन्छ भने इलिप्समा दुईटा हुन्छ rx ry हैन। rx लाई हामी सेमी मेजर एक्सिस भनेर भन्छौँ। त्यसपछि ry हुन्छ, त्यसलाई चाहिँ हामी सेमी माइनर एक्सिस भनेर भन्छौँ। ओके, हामीसँग दुईटा हुन्छ सेमी मेजर एक्सिस र सेमी माइनर एक्सिस हैन इलिप्सको केसमा। ओके, सो अब कुनै पनि इलिप्सको इक्वेसन जसको चाहिँ सेन्टर x, y, c मा छ र मेजर सेमी मेजर एक्सिस rx र सेमी माइनर एक्सिस ry छ भने हैन, त्यसको चाहिँ इक्वेसन भनेको यो हो। यो तपाईले म्याथमा पढेर आइसक्नु भएको छ, x - xc डिवाइडेड बाइ rx को होल स्क्वायर प्लस y - yc डिवाइडेड बाइ ry को होल स्क्वायर इक्वल टु 1 हैन। सो दिस इज द केस हैन। यो भनेको तपाईको मेजर के माइनर एक्सिस भयो, यो भनेको तपाईको मेजर एक्सिस भयो। rx भनेको rx लाई हामीले मेजर एक्सिस भनेर भन्छौँ, ry लाई माइनर एक्सिस भनेर भन्छौँ हैन। त्यस्तै गरेर अब हामीले जसै सर्कलको सिमेट्री हामीले के भनेको थियो एउटा अक्टेन्ट भनेको थियो हैन। एउटा अक्टेन्टको क्याल्कुलेसन गरेर पुग्छ। तर इलिप्सको केसमा चाहिँ एउटा अक्टेन्ट हैन कि एउटा एन्टायर क्वाड्रेन्टको भ्यालु चाहिँ क्याल्कुलेट गर्नुपर्छ। बिकज किन भन्दाखेरि तपाईको इलिप्सको सिमेट्री भनेको तपाईको एउटा क्वाड्रेन्टमा हुन्छ। सो तपाईको इलिप्स ड्र गर्ने बेलामा यो पुरै भ्यालु तपाईले ड्र गर्नुपर्ने यहाँदेखि यहाँसम्म है, यहाँदेखि यहाँसम्म ड्र गर्नु पर्यो। अनि मात्र यो भ्यालुलाई तपाईले अब यो क्वाड्रेन्टमा प्रोपागेट गर्ने, अनि यहाँ प्रोपागेट गर्ने, अनि यहाँ प्रोपागेट गर्ने है। सर्कलमा एउटा अक्टेन्टको ड्र गरेर यहाँ पुगेन। यहाँ चाहिँ तपाईले ड्र गर्ने बेलामा हैन एउटा होल क्वाड्रेन्टको गर्नुपर्छ। बिकज
इलिप्स चाहिँ तपाईको एउटा क्वाड्रेन्टमा सिमेट्रिकल हुन्छ। ओके, सो होल क्वाड्रेन्टको भ्यालु तपाईले ड्र गर्ने र त्यही क्वाड्रेन्टको भ्यालुलाई अब तपाईको बाँकीको तीनवटा क्वाड्रेन्टमा प्रोपागेट गरेपछि तपाईको एन्टायर इलिप्स चाहिँ के हुन्छ त ड्र हुन्छ है। सो सम्झिनु पर्यो है त, सर्कलको सिमेट्री हाम्रो अक्टेन्टमा थियो भने इलिप्सको सिमेट्री चाहिँ तपाईको के हुन्छ त एन्टायर क्वाड्रेन्टमा हुन्छ। सो अब अनि अर्को कुरा हामीले इलिप्स ड्र गर्ने बेलामा सिन्स द इलिप्स इज सिमेट्रिक इन वन क्वाड्रेन्ट हैन, त्यसलाई चाहिँ हामीले अब दुईटा रिजनमा बाँडेर गर्छौं है दुईटा रिजनमा। सो यहाँदेखि यहाँसम्म भनेको एउटा रिजन भयो। सबभन्दा पहिला एउटा रिजनको क्याल्कुलेसन गर्छौं, त्यसको लागि एउटा फर्मुला छ। त्यसपछि अर्को रिजन 2, त्यसपछि हामीले रिजन 2 को क्याल्कुलेसन गर्छौं। रिजन 2 को लागि हामीसँग छुट्टै फर्मुला छ। अब रिजन 1 र रिजन 2 कसरी छुट्याउने त हैन, रिजन 1 र रिजन 2 को बाउन्ड्रीमा तपाईको के हुन्छ स्लोपको भ्यालु -1 आउँछ हो। सो हामीले इलिप्स बनाउने बेलामा सबभन्दा पहिला हामीले के गर्छौं भन्दाखेरि तपाईको रिजन 1 को क्याल्कुलेसन सबै परफर्म गर्छ है। स्टार्टिङ फ्रम दिस पोइन्ट, यहाँबाट सुरु गरेर रिजन 1 को क्याल्कुलेसन सबै गर्ने। यसको लागि हामीसँग छुट्टै फर्मुला छ। त्यसपछि हामी के गर्छौं तपाईको रिजन 2 को क्याल्कुलेसन गर्छौं। यसको लागि हामीसँग छुट्टै फर्मुला छ। अनि बल्ल हाम्रो के हुन्छ त एउटा क्वाड्रेन्टको सबै भ्यालु आउँछ र त्यो आइसकेपछि अब त्यसलाई हामीले बाँकीको तीनवटा क्वाड्रेन्टमा त्यही भ्यालुलाई हामीले के गर्छौं त प्रोपागेट गर्छौं। ओके, हामीले ट्रिपल पनि हामीसँग फर्मुला छ हैन। सो त्यो अब लेट्स चेक द अल्गोरिथम। This is the algorithm for your midpoint ellipse. सो सबभन्दा पहिला युजरले के इनपुट माग्नु पर्यो, युजरले इनपुट के माग्नु पर्यो तपाईको मेजर एक्सिस माइनर एक्सिस आरएक्स आरवाई इनपुट लिनु पर्यो अनि सेन्टर इनपुट लिनु पर्यो हैन। अनि त्यसपछि हामीले के एज्युम गर्ने त जतिसुकै सेन्टर दिए तापनि सिमिलर केस त्यहाँ सर्कलको जस्तै हैन, हामीले जतिसुकै सेन्टर दिए तापनि हामीले के एज्युम गरेर क्याल्कुलेसन गर्छौं सेन्टर भनेको हाम्रो ओरिजिनमा छ भनेर एज्युम गर्छौं। सेन्टर चाहिँ हाम्रो ओरिजिनमा छ भनेर अनि एज्युम गरेर हामीले क्याल्कुलेसन परफर्म गर्छौं है। अनि त्यसपछि हामीले के गर्छौं सर्कलमा त्यो कोअर्डिनेटलाई सारा जस्तै यहाँ पनि हामीले जति पनि हाम्रो क्याल्कुलेटेड भ्यालुजहरु छ त्यो भ्यालुहरुलाई पछि गएर हामीले एक्स वाइ सी मा चाहिँ शिफ्ट गर्छौं। ओके, सो सबभन्दा पहिला हामीले इलिप्स ड्र गर्ने बेलामा जहाँसुकै सेन्टर दिए तापनि व्हाट विल एज्युम दैट द सेन्टर इज एट ओरिजिन हैन। सेन्टर चाहिँ हाम्रो ओरिजिनमा छ भनेर एज्युम गर्छ। र सेन्टर ओरिजिनमा हुने बित्तिकै अब रिजन 1 को फर्स्ट पोइन्ट भनेको कति आउँछ 0, ry हैन। सो दिस इज द रिजन 1। जस्तै हाम्रो सर्कलको 0, r निकाले जस्तै यहाँ चाहिँ 0, ry भयो। फर्स्ट पोइन्ट हामीले प्लट गर्यौं। त्यसपछि अब नेक्स्ट पोइन्ट प्लट गर्नको लागि अब के गर्नु पर्यो सर्कलमा जस्तै यहाँ पनि यु हैव टु फाइन्ड द डिसिजन प्यारामिटर हैन। अब डिसिजन प्यारामिटरको फर्मुला चाहिँ यो भयो है। रिजन 1 को डिसिजन प्यारामिटर त्यही भएर यहाँ 1 लेखेको छ हैन। p1 नट भनेको इनिशियल भ्यालु भयो हैन। p1 नट भनेको इनिशियल डिसिजन प्यारामिटर अफ रिजन 1 हैन। यसको लागि तपाईले यो युज गर्नु पर्यो ry को होल स्क्वायर माइनस rx को होल स्क्वायर इन्टु ry प्लस 1/4 टाइम्स rx को होल स्क्वायर हैन। सो यो सबै तपाईलाई नोन छ यो भ्यालुजहरु। यो भ्यालुजबाट तपाईले हैन p10 को भ्यालु निकाल्नु हुन्छ। अब p10 को भ्यालु तपाईले निकालिसकेपछि यो भ्यालु चेक गर्नुस् हैन। यो भ्यालु नेगेटिभ छ भने तपाईले के गर्नु पर्यो x लाई एकचोटले बढाउने y को भ्यालु 13 हानी अनि तपाईको नयाँ डिसिजन प्यारामिटर भनेको पुरानो डिसिजन प्यारामिटरमा 2 टाइम्स ry को होल स्क्वायर इन्टु xk + 1 प्लस के गर्नु पर्यो ry को होल स्क्वायर हो। यो भ्यालु तपाईले सम्झिनु पर्यो हैन। त्यस्तै गरेर अब पोजिटिभ छ डिसिजन प्यारामिटरको भ्यालु पोजिटिभ छ भने तपाईले के गर्नु पर्यो हैन x लाई एकचोटले बढाउने y लाई एकचोटले घटाउने अनि नयाँ डिसिजन प्यारामिटर यसरी निकाल्ने। सो नयाँ डिसिजन प्यारामिटर भनेको पुरानो डिसिजन प्यारामिटर प्लस 2 टाइम्स ry को होल स्क्वायर इन्टु xk + 1 माइनस 2 टाइम्स हैन rx को होल स्क्वायर yk + 1 अनि फेरि के गर्नु पर्यो ry को होल स्क्वायर गर्नु पर्यो। ओके,
सो यो भनेको तपाईको कति कुन कन्डिसनमा हो त when the decision parameter is greater than 0 हैन हो अब यो गरेर तपाईले सबै पोइन्टहरु निकाल्नु हुन्छ कति बेलासम्म पोइन्ट निकाल्नु हुन्छ तपाईको रिजन 1 नसकुन्जेलसम्म रिजन 1 सकेको भनेको कति थाहा पाउनु त यो कन्डिसनबाट है यो कन्डिसन मिट हुन्जेलसम्म तपाईको रिजन 1 मा छ नभए रिजन 2 मा गएको भन्ने कुरा तपाईले थाहा पाउनुहुन्छ ठीक छ अब त्यसपछि अब जब तपाई रिजन 2 मा पुग्नु हुन्छ हैन अब रिजन 2 मा पुगिसकेपछि रिजन 1 को लास्ट पोइन्ट भनेको रिजन 2 को फर्स्ट पोइन्ट भयो हैन रिजन 1 को लास्ट पोइन्ट भनेको रिजन 2 को फर्स्ट पोइन्ट भयो हो सो अब रिजन 2 मा गएपछि अब तपाईले नेक्स्ट पोइन्ट निकाल्नको लागि नाउ यु हैव टु फाइन्ड द इनिशियल प्यारामिटर अफ रिजन 2 सो यो 2 भनेको रिजन 2 हो यो नट भनेको इनिशियल प्यारामिटर हो अनि यो फर्मुला युज गर्नु पर्यो हैन तपाईको ry rx गिभन छ यो x0 y0 भनेको के हो त दिस इज द लास्ट पोइन्ट अफ रिजन 1 हैन x0 y0 भनेको लास्ट पोजिसन अफ रिजन 1 हैन त्यो पनि तपाईले निकालिसक्नु भएको छ त्यो भ्यालु यहाँ पुट गर्नेबित्तिकै तपाईको p2 नट को भ्यालु आउँछ अनि चेक गर्नुस् यो p2 नट चाहिँ ग्रेटर देन 0 छ कि लेस देन 0 छ यदि ग्रेटर देन 0 आयो भने अब नयाँ पोइन्ट रिजन 2 को नयाँ पोइन्ट भनेको x लाई त्यही राख्ने y लाई एकचोटले घटाउने अनि डिसिजन प्यारामिटर यो फर्मुलाबाट निकाल्ने हैन नभए नेगेटिभ आयो भने के गर्ने x लाई एकचोटले बढाउने y लाई एकचोटले घटाउने अनि डिसिजन प्यारामिटर यहाँसम्म ल्याउने यो डिसिजन प्यारामिटर यसरी क्याल्कुलेट गर्ने हैन अब कति बेलासम्म जानु पर्यो त रिजन 2 कति बेलासम्म सकिन्छ हैन सो यो भनेको रिजन 1 भयो यो भनेको रिजन 2 कति बेलासम्म सकिन्छ यो पोइन्टमा हैन सो यो पोइन्टमा के हुन्छ y को भ्यालु 0 हुन्छ सो रिजन 2 सकेको इन्फर्मेसन तपाईले कहाँबाट पाउनुहुन्छ त y को भ्यालु 0 नहुन्जेलसम्म हैन बिकज यो पोइन्ट भनेको y 0 को पोइन्ट हो ठीक छ सो हैन यु कन्टिन्यू टिल y 0 अब y 0 आउने बित्तिकै तपाईले के बुझ्नुहुन्छ त अब रिजन 2 को काम पनि सक्यो हैन अब त्यसपछि तपाईले के गर्नुहुन्छ जुन जुन पोइन्ट तपाईले क्याल्कुलेट गर्नु भएको छ त्यसलाई सबैलाई तपाईले कहाँ सार्नु पर्यो अब x y c मा सार्नु पर्यो हैन किनकि तपाईले सबै पोइन्टहरु के एज्युम गरेर क्याल्कुलेट गर्नु भएको छ सेन्टर चाहिँ ओरिजिन मा छ भनेर एज्युम गरेर क्याल्कुलेट गर्नु भएको छ हो त्यसपछि तपाईले के गर्नु पर्यो सबै पोइन्टलाई x y c मा चाहिँ तपाईले शिफ्ट गर्नु पर्यो ठीक छ यसरी चाहिँ तपाईले के गर्न सक्नुहुन्छ त इलिप्स एन्ड ड्रा गर्न सक्नुहुन्छ एउटा एक्जाम्पल हेरौं सो यस्तो खालको क्वेशन तपाईलाई दिन्छ हैन डिजिटाइज एन इलिप्स विथ रेडियस rx को भ्यालु दियो ry को भ्यालु दियो अनि सेन्टर पनि दियो हैन हो अब हामीले प्लट गर्ने बेलामा के प्लट गर्छौं सबभन्दा पहिला 0, ry हैन हामीले के एज्युम गर्छौं सेन्टर जहाँ दिएता पनि सेन्टर इज एट ओरिजिन सो द फर्स्ट पोइन्ट इन रिजन 1 अब रिजन 1 को क्याल्कुलेसन सुरु गर्नुहुन्छ अनि फर्स्ट पोइन्ट इन रिजन 1 भनेको 0, ry हुन्छ सो सबभन्दा पहिला तपाईले 0, ry प्लट गर्नु के 0, ry क्याल्कुलेट गर्नुहुन्छ यो पोइन्ट चाहिँ हामीले प्लट गर्दैनौं किन गर्दैनौं भन्दाखेरि हामीले यसलाई सार्नु पर्छ 3 र 5 मा हैन सबभन्दा पहिला तपाईले रिजन 1 को फर्स्ट पोइन्ट भनेको 0, ry त्यो तपाईले निकाल्नु भयो त्यसपछि अब तपाईले के गर्नुहुन्छ नेक्स्ट पोइन्ट निकाल्नको लागि रिजन 1 को डिसिजन प्यारामिटर निकाल्नुहुन्छ त्यो भनेको ry को होल स्क्वायर माइनस यति हैन यति गर्ने बित्तिकै तपाईले क्याल्कुलेसन गरेर हैन यु गेट सर्टेन भ्यालुज अनि यो भ्यालु तपाईको सबै नेगेटिभ भयो नेगेटिभ ठीक छ अनि तपाईले यो क्याल्कुलेसन पनि गर्नुहुन्छ किन गर्नु चाहिँ अब यु नीड दिस भ्यालुज त्यही भएर यो क्याल्कुलेसन पनि तपाईले गरेर राख्नुस् हैन र त्यही भएर तपाईले के कति गर्नुहुन्छ भन्दाखेरि यो भ्यालु हैन हो 2 टाइम्स ry को होल स्क्वायर इन्टु xk + 1 त्यो तपाईले क्याल्कुलेट गर्नु पर्यो हैन सो 2 टाइम्स ry को होल स्क्वायर गर्यो भने कति आउँछ त 72 आउँछ हैन किनकि ry 6 दिएछ 6 को होल स्क्वायर भनेको 36 भयो 36 लाई 2 ले मल्टिप्लाई गर्यो भने 72 आयो सो यो भ्यालु यति आएको छ त्यसलाई तपाईले कतिले मल्टिप्लाई गर्नु पर्यो xk + 1 अब xk + 1 मा कति छ 1 छ हैन सो 72 इन्टु 1 गर्यो भने कति आउँछ 72 नै आउँछ त्यस्तै गरेर यो भ्यालु निकाल्नको लागि कति छ त 2 टाइम्स r² x और 2 टाइम्स r² x त तपाईको 128 भयो त्यसलाई कतिले मल्टिप्लाई गर्नु पर्यो yk + 1 yk + 1 मा 6 छ भने 128 इन्टु 6 गर्दा कति आयो भ्यालु आयो यो भ्यालु पनि हामीले चाहिन्छ किनकि using these values we are going to find the next decision parameter हैन so since this value is negative
डिसिजन प्यारामिटरको फर्मुला के हो त पुरानो डिसिजन प्यारामिटरमा के गर्नु यो भ्यालु छ हैन सो पुरानो डिसिजन प्यारामिटर प्लस 2 टाइम्स ry को होल स्क्वायर sk + 1 प्लस ry को होल स्क्वायर हैन त्यो तपाईले जोड्नु पर्यो यो फर्मुला तपाईले यहाँ देखिहाल्नुहुन्छ हैन यो नेगेटिभ छ भने नयाँ डिसिजन प्यारामिटर भने कति आछ पुरानोमा 2 टाइम्स ry को होल स्क्वायर sk + 1 प्लस ry को होल स्क्वायर हैन सो त्यो यहाँ जोडेको छ त्यो जोड्दाखेरि फेरि के आयो नेगेटिभ आयो नेगेटिभ आउने बित्तिकै के गर्नु पर्यो x लाई एक्ज्याक्टली बढाउने y को भ्यालु 13 हानी अनि त्यसपछि यो क्याल्कुलेसन गर्ने हैन फेरि के गर्नु पर्यो 2 टाइम्स ry को होल स्क्वायर sk + 1 हैन अब 2 टाइम्स ry को होल स्क्वायर थाहा छ रहेछ 72 छ अनि यहाँ sk + 1 कति छ 2 छ हैन सो 72 * 2 मल्टिप्लाई गर्यो भने यो भ्यालु आयो त्यस्तै गरेर यो पोइन्ट भनेको कति हो त 2 टाइम्स x को होल स्क्वायर त्यो भनेको 128 त्यसलाई yk + 1 ले मल्टिप्लाई गर्नु पर्यो हैन yk + 1 मा कति छ 6 छ सो यु आर गोइङ टु गेट दिस भ्यालु हैन अब सिन्स अगेन यो डिसिजन प्यारामिटर तपाईको नेगेटिभ हुने बित्तिकै के गर्नु पर्यो पुरानो डिसिजन प्यारामिटरमा कति भ्यालु राख्नु पर्यो त यो भ्यालु एड गर्नु पर्यो अनि त्यसपछि ry को होल स्क्वायर एड गर्नु पर्यो हैन सो यो भ्यालुमा हैन यो भ्यालु अनि ry स्क्वायर होल गर्दा अगेन नेगेटिभ आयो नेगेटिभ आउने बित्तिकै के गर्नु पर्यो तपाईले x लाई एक्ज्याक्टली बढाउने y को भ्यालु 13 राख्ने अनि यो क्याल्कुलेसन फेरि परफर्म गर्नुस् हैन यो गर्दै जानु पर्यो हैन कति बेलासम्म त हैन हाम्रो कन्डिसनले के भन्छ त यो भ्यालु छ कति बेलासम्म हामी रिजन 1 मा हुन्छौं हैन यसको भ्यालु ग्रेटर देन अर इक्वल टु यो भ्यालुसम्म हैन यसको भ्यालु ग्रेटर देन अर इक्वल टु यो नहुन्जेलसम्म हामी रिजन 1 मा छ सो यहाँबाट सबैले तपाईले लेस देन देख्नु भएको छ सो यहाँ तपाईले हेर्नुस् त यो भ्यालु चाहिँ ग्रेटर देन अर इक्वल टु यो आउन्जेलसम्म अब हामीले के बुझ्छौं त नाउ वी आर शिफ्टिङ टु के त रिजन 2 अब हामी चाहिँ रिजन 2 मा शिफ्ट गर्यो भन्ने कुरा चाहिँ हामीले यहाँबाट चाहिँ बुझ्छौं ठीक छ अब यो क्याल्कुलेसन तपाईको भइसकेपछि अब तपाई के बुझ्नुहुन्छ अब रिजन 2 को क्याल्कुलेसन गर्नु पर्यो है सो यो कन्डिसन यो भ्यालु ग्रेटर देन अर इक्वल टु यो भ्यालु हुने बित्तिकै तपाई के बुझ्नु पर्यो नाउ वी आर मुभिङ टु रिजन 2 हैन अब रिजन 2 मा जाने बेलामा अगेन यु हेभ टु परफर्म द क्याल्कुलेसन्स तपाईले परफर्म गर्नु पर्यो हैन सो रिजन 2 को फर्स्ट डिसिजन प्यारामिटर तपाईले निकाल्नु भयो हैन यो कन्डिसन मिट हुने बित्तिकै तपाई यु हेभ मुभ्ड आउट फ्रम रिजन 1 एन्ड इन्टर रिजन 2 अब रिजन 2 मा नेक्स्ट पोइन्ट निकाल्नको लागि तपाईले के गर्नु पर्यो रिजन 2 को हैन फर्स्ट डिसिजन प्यारामिटर निकाल्नु पर्यो हैन त्यो भनेको यो फर्मुलाबाट आउँछ हैन वेयर x0 y0 भनेको के हो त लास्ट पोइन्ट अफ रिजन 1 को लास्ट पोइन्टमा कति थियो हाम्रो रिजन 1 को लास्ट पोइन्टमा हामीसँग के थियो त 7,3 थियो हैन यहाँ 7,3 छ हैन सो त्यही 7,3 चाहिँ यहाँ युज गरेको छ त्यो युज गरेर डिसिजन प्यारामिटर निकाल्यो हैन अब डिसिजन प्यारामिटर नेगेटिभ आयो रिजन 2 मा नेगेटिभ आछ भने के गर्नुपर्छ x लाई एक्ज्याक्टली बढाउने अनि y लाई एक्ज्याक्टली घटाउने सो x को भ्यालु 7 थियो भएपछि 8 भयो y को भ्यालु तपाईको 3 थियो भने 2 भयो अनि त्यो फर्मुला हेरेर तपाईले सकिहाल्नुहुन्छ अनि त्यसपछि अब फेरि नेक्स्ट डिसिजन प्यारामिटर निकाल्नुहुन्छ नेगेटिभ हुँदा के गर्ने पुरानो डिसिजन प्यारामिटरमा हैन यो पुरानो डिसिजन प्यारामिटरमा कति एड गर्ने यो भ्यालु एड गर्ने अनि त्यसपछि यो भ्यालु घटाउने अनि त्यसपछि तपाईको के गर्ने त हैन अब rx को होल स्क्वायर होला अथवा के त्यहाँ फर्मुला छ हैन सो यो भ्यालु एड गर्यो यो भ्यालु गर्यो अनि यो rx को होल स्क्वायर होला हैन rx तपाईको 8 छ भने त्यसको होल स्क्वायर भनेको 64 हो ठिकै छ सो rx को होल स्क्वायर एड गर्ने हैन अब त्यसपछि तपाईको पोजिटिभ आयो भने के गर्ने x लाई त्यही राख्ने y लाई घटाउने कति बेलासम्म गर्नु पर्यो त तपाईको हैन y = 0 नहुन्जेलसम्म सो सिन्स अब यहाँ y = 0 आइसक्यो हैन यो ठाउँमा y = 0 आउने बित्तिकै अब तपाईले अल्गोरिदम स्टप गर्दिनुहुन्छ सो तपाईले अब यहाँसम्म के निकाल्नु भयो त रिजन 2 को सबै कोअर्डिनेटहरु निकाल्नु भयो है सो तपाईको रिजन 1 को कोअर्डिनेट पनि आयो रिजन 2 को कोअर्डिनेट पनि आयो अब यो कोअर्डिनेटहरु तपाईले के एज्युम गर्ने निकाल्नु भएको छ सेन्टर चाहिँ ओरिजिनमा छ भनेर एज्युम गर्ने निकाल्नु भएको छ अब सबै सेन्टरले तपाईले के गर्नु पर्यो अब शिफ्ट गर्नु पर्यो कहाँ शिफ्ट गर्ने त अब हैन xc yc मा शिफ्ट गर्ने हैन सो xc yc तपाईले के गिभन छ यहाँ
एक्ससी वाइसी भनेको तपाईँको यहाँ के गिभन छ त ओके 35 गिभन छ हैन सो अब तपाईले के गर्नु पर्यो यो सबैलाई 35 मा शिफ्ट गर्नु पर्यो हैन भनेपछि अब यो फर्स्ट पोइन्टलाई पनि 35 मा शिफ्ट गर्ने सो x मा 3 अनि y मा 5 एड गर्नु पर्यो यो पोइन्ट आउँछ सो यसलाई पनि अब 35 मा शिफ्ट गर्नु पर्यो x मा 3 y मा 5 एड गर्नु पर्यो त्यस्तै गरेर यहाँ पनि x मा 3 y मा 5 एड गरेर यो भ्यालु निकाल्ने हैन सो वास्तवमा तपाईले प्लट गर्ने भनेको पोइन्ट कुन हो त यो पोइन्टहरु हैन सो दिज आर द पोइन्ट दैट नीड्स टु बी प्लटेड यो भनेको रिजन 1 को पोइन्ट भयो त्यसै गरी रिजन 2 को पोइन्ट पनि तपाईले त्यसरी निकाल्न सक्नुहुन्छ यो भनेको तपाईको फर्स्ट क्वाड्रेन्ट को पोइन्ट भयो हैन दिज आर द फर्स्ट क्वाड्रेन्ट को पोइन्ट भयो हैन त्यस्तै गरेर अब सिमेट्री अनुसार सेकेन्ड क्वाड्रेन्ट हैन त्यस्तै थर्ड क्वाड्रेन्ट र फोर्थ क्वाड्रेन्ट तपाईले निकाल्न सक्नुहुन्छ हैन सो सेकेन्ड क्वाड्रेन्ट को निकाल्नु पर्यो थर्ड क्वाड्रेन्ट फोर्थ क्वाड्रेन्ट है जाँचमा के भनेको छ भने यति मात्र क्वेशन दिएको छ भने तपाईले फर्स्ट क्वाड्रेन्ट को भ्यालु मात्र निकाल्दै पुग्छ है अरु यो सेकेन्ड थर्ड र फोर्थ को निकाल्नु पर्दैन यदि सेकेन्ड थर्ड र फोर्थ को पनि निकाल्यो भने मात्र निकाल्ने नभए यति मात्र क्वेशन दिएको छ भने यु सिम्पली क्याल्कुलेट द भ्यालुज अफ द फर्स्ट क्वाड्रेन्ट ठीक छ हजुर सो यसमा केही कन्फ्युजन छ छैन सो मैले त्यहाँ नोट्सहरु पनि राखेको छु है त्यो एक्जाम्पलहरु पनि तपाईले आफैले निकाल्नु छ हैन नोट्स सबैले पढ्नुभयो नोट पढ्नु भएको छ पढ्नु भएको छैन